नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफेरी पौडेल। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। एमालेको दाउपेचका कारण पार्टी विभाजनमा पुगेको समाजवादीका अध्यक्ष नेपालको भनाई। आफूहरूले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने विश्वास। समाजवादको यात्रामा आउन कांग्रेसलाई समाजवादीका नेता खनालको आग्रह। कसैलाई रुवाएर समाजवाद नआउने कांग्रेस नेता पौडेलको जवाब। हैजा रोग न्यूनीकरणका लागि गम्भीर बन्न सरकारलाई सांसदहरूको आग्रह। विज्ञ भन्छन् आम नागरिक नै सचेत बन्नुपर्छ। युक्रेनलाई थप सहयोग गर्न G7 समूहको प्रतिबद्धता। सहयोगबारे भने खुलाइएन। र ACC महिला T20 च्याम्पियनसिपका लागि अब पुरा समाचार। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले वार्ताको नाममा दाउपेच गरेकाले पार्टी विभाजनमा पुगेको बताउनु भएको छ। जिल्ला तहका नेताहरूले केन्द्रीय स्तरमा देखिएको खटपटले पार्टीलाई फाइदा नपुर्याएको बताएका छन्। सोमबारबाट सुरु भएको पार्टीको पहिलो केन्द्रीय परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टी विभाजनको किनारामा पुगेको समयमा नेकपा एमालेका नेताहरू वार्ताका नाममा अदालतको निर्णयलाई प्रभावित पार्न दाउपेचमा लागेका कारण विभाजन अनिवार्य बनेको बताउनु भएको हो। वार्ता त एउटा नाटक मात्रै अलमा ल्याउने दाउपेच मात्र रहेछ। त्यो कुरा जब हामीले कहिले बुझ्यौँ भने सर्वोच्चमा हस्ताक्षर गरेर हामी फर्किसकेपछि त्यो हस्ताक्षर फिर्ता लिइसकेपछि अनि अदालतले फैसला गर्ने आधार नै भत्काइदिने। पुष्पलालले सही काम गर्नुभयो, विद्रोहको झण्डा बुलन्द गर्नुभयो, अर्को पार्टी गठन गर्नुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई केशरजंग रायमाझीले कब्जा गर्दा पुष्पलालले समेत विद्रोह गरेको र पुष्पलालले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई दोहोऱ्याएको बताउँदै आफूहरूले समेत आन्दोलनलाई नयाँ उचाइ दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीले एमसीसीलाई व्याख्यात्मक प्रस्तावसहित पास गरेको भए पनि त्यसको कार्यान्वयनको पाटो अझै बाँकी रहेको बताउनु भएको छ। के हो भन्दाखेरि यस्तै खालका विकृति, यस्तै खालका व्यथितिहरू खासमा पार्टी जस्तो भएन, कम्युनिस्ट पार्टी जस्तो भएन भनेर हामीले विद्रोह गरिरहेका थियौँ। यस्तो समस्या नआउनु पर्ने हो, आयो देखा पर्यो, तर अहिले फेरि समाधान पनि हुँदैछ। हाम्रो जुन उद्देश्य हो त्यो उद्देश्यतर्फ हामी अल्मलिएको कारणले गर्दाखेरि आज यो बिन्दुमा छौँ। सायदै मलाई लाग्दछ यस्ता खटपटहरू पनि हाम्रो मुख्य विषयहरूभन्दा बाहिर गएर निजी विचार, निजी स्वार्थ, निजी इच्छा, निजी आकाङ्क्षा, निजी चाहनाले अलि बढी काम गरेको हुन सक्दछ। पार्टी प्रधान कुरा हो। बैठकमा अध्यक्ष नेपालले चुनाव अगाडि नै सबै क्षेत्रमा आफ्ना उम्मेद्वारको पहिचान गर्ने गरी संगठन विस्तारमा लाग्न समेत नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बैठकमा सहभागी विभिन्न जिल्ला कमिटीका अध्यक्षहरूले केन्द्रीय स्तरमा देखिएको खटनपटनले कम्युनिस्ट संस्कारको निर्माण नगर्ने बताएका छन्। आज सिद्धिन्छ राष्ट्रसभाको बजेट, यो आज सकेर गरौँ भन्ने हाम्रो भनाइ। बिचैमा 5 दिन अगाडि 10 दिन अगाडि नै हट्नुपर्छ भन्ने केही साथीको भनाइ, केही साथीको बेस पार्टीको नि होइन। अब भयो त्यही, आखिर हामीले जे भने त्यही भयो। हिजो रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम बहादुर आलेले हिजो राष्ट्रसभामा जवाब दिए, बेलुका राजीनामा घोषणा गरे। मैले आज बोल्ने पालो थियो, म बोल्थेँ, आज बेलुका घोषणा गर्थेँ। अब 12 घण्टा अगाडि चाहिँ नि गरेर युद्ध कसले जित्यो कसले हार्यो मलाई थाहा छैन। मन्त्री फेरबदलको निर्णय आकस्मिक रूपमा बाहिरिएपछि वक्तव्य निकाल्ने र प्रधानमन्त्रीलाई भेट्ने कार्य गरेको भन्दै आलोचना खेप्नुभएका निवर्तमान मन्त्री विरोध खतेवडाले आफूहरू पार्टीको निर्णय मान्न तयार रहँदै पनि आलोचना चुलिएको बताउनुभयो। केन्द्रीय परिषदको सोमबारको बैठकमा पार्टीको सांगठनिक गतिविधि, स्थानीय चुनावको समीक्षा, आसन्न प्रतिनिधि सभा, प्रदेशसभा निर्वाचनका लागि चुनाव लक्षित कार्यक्रम र हालै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि समूहगत रूपमा छलफल समेत चलेको छ। मंगलबारको बैठकमा 11 समूहका टोली नेताहरूले सुझाव राख्ने र प्रतिवेदन पारित गर्ने कार्यक्रम रहेको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली कांग्रेसलाई समाजवादको यात्रातर्फ आउन आग्रह गर्नुभएको छ। सोमबार नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै सम्मानित नेता खनालले नेपाली कांग्रेसलाई वामपन्थीहरूसँग मिलेर समाजवादको यात्रातर्फ आउन आग्रह गर्नुभएको हो। उहाँले कांग्रेस समाजवादमा आए स्वागत गर्न तयार रहेको बताउनुभयो। उहाँले कांग्रेस समाजवादमा नआउने हो भने समाजवादको पक्षधरहरू
मिल्नुपर्ने धारणा राख्नुभयो। नेता खनालले गठबन्धन संसद विघटनको विरुद्धमा उभिएर संविधान बचाउन सफल भएको भन्दै आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने बताउनुभयो। उहाँले प्रतिपक्ष दल नेकपा एमाले स्थानीय निर्वाचन पछाडि बिना शर्त संसद चल्न दिनु वाम लोकतान्त्रिक गठबन्धनको विजय भएको उल्लेख गर्नुभयो। समाजवादका पक्षधर भन्ने, सत्तामा पुग्ने अनि आफैले बनाएको संविधान सभाबाट बनेको संविधानलाई च्याकचुक पार्न थाल्ने, कुल्चिन थाल्ने, संसदलाई विघटन गर्न थाल्ने, एकपटक पनि होइन दोहोऱ्याइ विघटन गर्न थाल्ने अनि त्यस पछाडि देशमा निरङ्कुश शासन व्यवस्था स्थापना गर्न थाल्ने, साराका सारा चिजहरूलाई आफ्नो मातहतमा ल्याएर राख्ने अनि समाजवादको यात्रा हुन्छ त? हुँदैन। यो त पुँजीवादको यात्रा पनि भएन, सबभन्दा विकृत यात्रा हो पुँजीवादको। त्यसो हुनाले यस्तो कुरा भएको हुनाले हामीले चाहिँ नि यो वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको चाहिँ कारण त्यो। नेता खनालले नेपाली कांग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै अमेरिकी सेना नेपाल आएमा 4 पाटा मोडियोस् भन्नेहरू कहाँ छन् भन्ने प्रश्न गर्नुभयो। उहाँले सो कुरा संसदमा सोध्न बाँकी रहेको पनि बताउनुभयो। उहाँले अमेरिकासँगको एसपीपी सम्झौता रोकेर नेपालको राष्ट्रियता जोगिएको बताउनुभयो। उहाँले एसपीपी सम्झौता गरेको भए नेपालको असंलग्न परराष्ट्र नीति र एक चीनको नीति विपरीत हुने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एकीकृत समाजवादीतर्फ इंकित गर्दै रामकुमारी झाँक्रीलाई धडधरी रुवाएर समाजवाद नआउने बताउनु भएको छ। सोमबार नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा ललितपुरमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा वरिष्ठ नेता पौडेलले नेताहरूले समाजवादको कुरा गरे पनि व्यवहार भने त्यस अनुसार नभएको बताउनुभयो। उहाँले पार्टीहरूले सरकारमा मन्त्री पठाएर 4 दिन काम गर्न नपाई सबैलाई पालो पुर्याउन मन्त्री परिवर्तन गर्नु पार्टी प्रणाली नभएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले मन्त्री बन्न सबैको पालो पुर्याउनु पर्ने चरित्र समाजवादी चरित्र नभएको टिप्पणी समेत गर्नुभयो। उहाँले नेताहरूले समाजवादको नारा बोक्ने तर काम भने प्रतिक्रियावादी र सामन्तवादी गर्ने गरेको जिकिर गर्नुभयो। एउटा चाहिँ सरकारमा मान्छे मन्त्री गएका छन्, 4 दिन चाहिँ नि काम गर्न पाएको छैन, फेरि त्यसलाई हटाउनु पर्यो, फेरि पालो पुर्याउनु पर्ने, त्यो नि पार्टी सिस्टम हो। सबैको पालो पुर्याउनु पर्ने मन्त्री बन्नलाई त्यो कहाँ त्यस्तो हुन्छ? त्यस्तो हुँदैन नि, सबैको पालो पुग्ने कुरा। र म त एउटा प्रश्न भन्न चाहन्छु आज, के समाजवादको कुरा गर्दा के रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ यो देशमा? कसरी आउँछ? मैले भनिराखेको छु, समाजवादतिर हामी गइराखेका छौँ कि हामी के आचरण र व्यवहार गरिराखेका छौँ? त्यसो भएको हुनाले हाम्रो चरित्र र आचरण र व्यवहारमा समाजवाद आउँछ कि आउँदैन, त्यो कुरा महत्त्वपूर्ण कुरा छ। नेता पौडेलले समाजवादको नारामा प्रतिक्रियावादी प्रवृत्ति देखाउने गरिएको भन्दै अब राजनीतिक दलका नेता तथा कार्यकर्ता बदलिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गठबन्धनबाट देशको विकास र समृद्धि सम्भव नभएको दावी गर्नुभएको छ। सोमबार प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता विषयक अन्तर्संवाद कार्यक्रममा महासचिव पोखरेलले दलहरू मिलेर व्यवस्था बदल्न सके पनि राष्ट्र बनाउन नसक्ने इतिहास रहेको उल्लेख गर्दै गठबन्धनबाट विकास र समृद्धि सम्भव नभएको दावी गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसले अहिले पनि गठबन्धनमा नै विश्वास गर्ने गरेको भन्दै गठबन्धनले राजनीतिक अस्थिरता र विदेशी चलखेल बढाउने जिकिर समेत गर्नुभयो। अब गठबन्धनद्वारा समृद्धि हासिल हुँदैन। म तपाईहरु सबैलाई भन्न चाहन्छु, दुनियाँको राजनीतिक आन्दोलनको इतिहास पढ्नुभयो भने दलहरू मिलेर व्यवस्था बदलेका छन्, तर दलहरू मिलेर राष्ट्र बनाएको कुरा तपाईँ कोही सुन्नुहुन्न। जब हामी नेपालमा समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ भने त्यहाँ नीतिगत नेतृत्वको आवश्यकता पर्छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा बेला बखत भन्दै गरेको छु, अब नेपाललाई विकास र समृद्धिको बाटोमा हिँडाउने हो भने राजनीतिक ध्रुवीकरण आवश्यक छ।
महासचिव पोखरेलले हरेक क्रान्तिले पुरानो राज्य सत्ताको ठाउँमा नयाँ वर्गलाई स्थापित गर्ने गरेको भए पनि 2062-63को क्रान्तिले राजतन्त्रको अन्त्य गरे पनि राज्य सत्तामा कुन वर्ग स्थापित गर्यो त्यसको जवाफ नभएको बताउनुभयो। 2062-63 क्रान्तिपछि अस्वाभाविक रूपान्तरण भएको भन्दै महासचिव पोखरेलले राज्य सत्तामा बुर्जुवा शक्ति र वामपन्थी शक्ति सामेल भएकाले नेतृत्वको प्रश्न हल हुन नसकेको जिकिर गर्नुभयो। 62-63को आन्दोलनमा दुईवटा अस्वाभाविक रूपान्तरणकारी घटनाहरू भए। एउटा संवैधानिक राजतन्त्रलाई सिद्धान्तका रूपमा आत्मसात गरेको नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रको मान्यता परित्याग गर्यो। यो सामान्य कुरा थिएन। अर्कोतिर क्रान्तिको एक मात्र बाटोको मान्यता अवलम्बन गरेर दीर्घकालीन जनहितमा अगाडि बढेको र उसको दाबीमा भन्दै पनि 80% भूभाग कब्जा गरेका छौँ भन्ने दाबी गर्ने माओवादी शान्तिपूर्ण जनआन्दोलनको बाटोमा आइपुग्यो। महासचिव पोखरेलले हतियारले भन्दा जनताको साथ र समर्थनले परिवर्तन सम्भव छ भन्ने मान्यता उद्घोष गर्ने नेता मदन भण्डारी भएको दावी गर्नुभयो। त्यस्तै नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले समाज, राज्य र पार्टीको लोकतान्त्रिकरण मदन भण्डारीले अघि सारेको अवधारणा भएको बताउनुभयो। मदन भण्डारीले राज्यको लोकतान्त्रिकरणको कुरा गर्नुभएको छ, समाजको लोकतान्त्रिकरण कुरा गर्नुभएको छ र स्वयं लोकतान्त्रिक समाज र राज्यको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणको कुरा गर्नुभएको छ। हामीले मदन भण्डारीका विचारहरूलाई जनताको मूल्य जनवादको चर्चा गरिरहँदा आजको बदलिँदो परिस्थितिमा यी तीनवटा आयामहरूलाई एक आपसमा अन्तर्निहित गरेर हेर्यौँ भने जनताको मूल्य जनवादको सिङ्गो चित्र पाउन सक्छौँ। नेता रिजालले लोकप्रिय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई मदन भण्डारीले पराजित गरेपछि त्यसले कम्युनिस्ट आन्दोलनकै लोकप्रियता बढाएको बताउनुभयो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको दावी गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नेताले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमानदारिताको खाडल भर्न अब लाग्ने बेला भएको बताउनुभयो। हुन त शङ्करजीलाई बस्नुहोस् न भन्दाखेरि होइन म सुनिहाल्छु तपाईँको भनाइ भन्दै जानुभयो। नेकपा एमालेको महासचिव मलाई भन्न के मन थियो उहाँलाई भने शङ्करजी कमसे कम हामीहरू यहाँ अगाडि हुँदाखेरि यसरी नबोल्नुहोस् न, यसरी कसरी बोल्न सक्नुभयो भन्न मन लाग्थ्यो। हाम्रो अगाडि उहाँले जो शोधान्तर घाटाको कुरा गर्नुभयो, त्यो शोधान्तर घाटाको आज जो स्थिति छ यसको प्रणेता, यसको जन्मदाता केपी ओली नेतृत्वको सरकार र युवराज खतिवडा हो। मन्त्री चौधरीले देश बनाउनका लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079मा सांसदहरूले उठाएको प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिएका छन्। जवाफ दिने क्रममा मन्त्रीहरूले आफ्ना मन्त्रालयमा बजेट कम भएको गुनासो समेत गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा खानेपानी मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तीनै तहको सरकारका बीचमा समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने बताउनुभयो। संघीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने यकिन गरेर मात्रै बनाइने गरेको उहाँको भनाइ छ। आर्सेनिक समस्या तीनै तहको सरकारको साझा समस्या भएकोले तीनै तहका सरकार बीच आवश्यक समन्वय, सहकार्य र सहजीकरणका साथ कार्यक्रम र कार्ययोजना कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसका निमित्त विभिन्न निकायहरूबाट वितरण भइरहेको तथा आम जनताले उपभोग गरिरहेको खानेपानीको गुणस्तर परीक्षणका लागि विशेष कार्यक्रम
आगामी आवको कार्यक्रममा समावेश गरेको छ। बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनुभयो। सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको मन्त्री खड्काको दाबी छ। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। यसैगरी भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनुभयो। सरकारले धितो राख्न रोक लगाएको होइन। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र किताकात र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो। त्यसमा पनि हाललाई जग्गाको किसिम के हो, कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो, यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो। यसको मुख्य उद्देश्य नै कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको हो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने दाबी गर्नुभयो। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिनेछ। मैले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निःशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको छु। देशभरका झन्डै 52 लाख ग्राहक मध्ये करिब 26 लाख ग्राहकले यो सुविधा पाएका छन्। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नुभयो। उहाँले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाफदेही र जिम्मेवार समेत रहेको बताउनुभयो। यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ। भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु। हैन, मैले त्यो जिम्मा लिएको छु, लिन तयार छु। अहिलेको सरकार तयार छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एउटा प्रोजेक्ट जस्तो भएको बताउनुभयो। उहाँले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसङ्ख्यक गरी 75% भन्दा जनसङ्ख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको गुनासो गर्नुभयो। सबभन्दा धेरै जनसङ्ख्या भएको महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति लैङ्गिक यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरू गर्दा 75% भन्दा बढी जनसङ्ख्या भएको मन्त्रालय सबैको अभिभावक 75% भन्दा बढी जनसङ्ख्याको अभिभावकत्व वहन गर्नुपर्ने, दायित्व वहन गर्नुपर्ने मन्त्रालय। तर के को विडम्बना हो कुनै मैले बुझ्न सकेका छैन। अहिलेसम्म सबैभन्दा कान्छो यो मन्त्रालय। म त्यहाँ मन्त्रालयमा मन्त्री भएर आउँदा 80 करोड बजेट जम्माको अवस्था थियो। अलिकति लबिङ गर्दा गर्दा बल्ल बल्ल अरबको मुख देख्यो यो मन्त्रालयले। 1 अरब 78 करोड भएको छ। मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयका महिला विकास जस्ता विभागहरू खारिज गर्दा नकारात्मक प्रभाव परेको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। नेकपा एमालेकी सांसद नवीना लामाले हैजा रोग न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। सोमबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सांसद लामाले अहिले काठमाडौँमा हैजाको समस्याले जनताहरू ग्रस्त भइरहेको भन्दै सरकार यसमा गम्भीर बन्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा विशेष गरेर बालबालिकाहरूमा हैजाको समस्या देखा परेको भन्दै सामान्य जनताले महँगीको बेलामा सुलभ उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। सांसद लामाले सरकारले हैजाको बारेमा मूल्यवृद्धिको चापमा परेको जनताको समस्यालाई बुझ्ने गरेर उपचार हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। काठमाडौँमा बच्चाहरूमा धेरै देखिन्छन्। झाडा पखाला, हैजा, विभिन्न रोग ज्वरो हुँदै के थुप्रै खालको चाहिँ अहिले
त्यस्तो छ। यसको बारेमा अब सामान्य जनताले जो अब यस्तो महँगी यस्तो चाहिँ मूल्यवृद्धिको कारणले जनताको चुलो बाल्न मुस्किल भएको अवस्थामा सरकारले त्यो सम्बन्धी ध्यान आकर्षण गर्नको लागि के छ, हामीले त्यसको बारेमा पनि एकदमै सिरियसली यसको बारेमा चाहिँ सरकार चाहिँ गम्भीर ढङ्गले जानु पर्यो। सांसद लामाले हैजा रोकथाम र न्यूनीकरणका लागि प्रदेशदेखि स्थानीय तहसम्म जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने बताउनुभयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बच्न आम नागरिक नै सजग रहनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले हैजाबाट बच्न आम नागरिक र सरकारवाला निकायहरू सजग रहनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिलेसम्म महाशाखाले परीक्षण गरेको 3 ठाउँको पानी प्रदूषित देखिएको बताउनुभयो। उहाँले 3 ठाउँमध्ये ललितपुरको सानेपा र काठमाडौँको बागबजार डिडी बजारमा गरिएको पानी परीक्षणमा प्रदूषित पानी फेला परेको बताउनुभयो। निर्देशक दासले कोटेश्वर र बल्खुको पानीको स्याम्पल लिइसकेको र परीक्षणका क्रममा रहेको बताउनुभयो। त्यस्तै उहाँले बुढानीलकण्ठ नगरपालिकाले महाशाखाको सहयोगमा गरेको परीक्षणमा पनि प्रदूषण फेला परेको बताउनुभयो। उहाँले हैजा र झाडापखालाबाट बच्न नागरिक आफैले सजग र सतर्क रहनुपर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारले यसको न्यूनीकरणका लागि आवश्यक काम गरिरहेको पनि उहाँले बताउनुभयो। पानी उमालेर खाइदिनु पर्यो, नभए के भन्छ क्लोरिन अथवा के भन्छ पिउस हालेर खाइदिनु पर्यो। व्यक्तिगत सरसफाइमा ध्यान दिइदिनु पर्यो र अलिकति पनि लक्षण हुने बित्तिकै के भन्छ स्वास्थ्य संस्थामा जानु पर्यो। किनभने मैले भनेको छु कि 20% चाहिँ देखिन्छ, 80% चाहिँ लक्षणै नभएको हुन्छ उसको। त्यही कारणले अलिकति हल्का माइल्ड अथवा के भन्छ नो सिम्पटम भन्छौँ हामीले, अलिकति हल्का सिम्पटम नभएको पनि हुनसक्छ। त्यहाँदेखि थोरै हुने बित्तिकै संस्थामा जानु पर्यो। निर्देशक दासले बागबजारमा देखिएको हैजाको केस गम्भीर प्रकृतिको रहेको बताउनुभयो। उहाँले सरकारले हैजा फैलनबाट रोक्न विभिन्न कदम जारी रहेको र अस्पताललाई तयारी अवस्थामा बस्न पनि भनेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको बताउनु भएको छ। काठमाडौँमा सोमबार राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले लोकतन्त्र स्थापनाको 16औं वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको बताउनुभयो। उहाँले पछिल्लो समय देशको राजनीति केही राजनैतिक दलका नेताहरूको कब्जामा रहेको बताउनुभयो। अध्यक्ष थापाले देशलाई आफ्नो मुठीमा लिएका केही नेताहरूले सर्वसत्तावाद लाद्न थालेको आरोप लगाउनुभयो। दलका नेताहरूको कारण राष्ट्रियता समेत खतरामा परेको बताउनुभयो। कमजोर बनिरहेको राष्ट्रियतामा विदेशी शक्ति केन्द्रको चलखेल र प्रभाव बढिरहेको बताउनुभयो। उहाँले नेपाल विदेशी शक्तिको रणनैतिक प्रतिस्पर्धा स्थल बनेको समेत बताउनुभयो। जनतालाई मालिक बनाउने, आर्थिक विकास र समृद्धि हासिल गर्ने उद्देश्य लिएर सुरु भएको यात्रा 16 वर्ष पछाडि त्यसको ठिक विपरीत गन्तव्यमा पुगेको छ। अहिले जनता बलियो हुनुको सट्टा, प्रजातन्त्र सुदृढ हुनुको सट्टा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावाद लाद्ने प्रयास भइराखेको छ। अध्यक्ष थापाले नेपालमा धर्म परिवर्तन डढेलो जसरी फैलिरहेको बताउनुभयो। यसले नेपालीको एकताको आधार भत्काउन थालेको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष थापाले आगामी संघीय निर्वाचनमा राप्रपा नेपाललाई जसरी पनि राष्ट्रिय पार्टी बनाउने गरेर काम गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालका कार्यकर्ताले मेहनत गरेर भए पनि 3% को थ्रेसहोल्ड कटाएर पार्टीलाई राष्ट्रिय पार्टी बनाउने गरी सबैले प्रचार प्रसार अभियान थाल्नुपर्ने बताउनुभयो। संसदको चुनाव हुँदैछ। यो चुनावमा हामीले कम्तीमा राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनु पर्दछ। राष्ट्रिय पार्टी बनाउन कम्तीमा 3% चाहिन्छ।
3% भन्दा धेरै प्रतिशत हामीले भोट ल्याउन सक्छौँ यदि हामीले मेहनत गर्यौँ, घर घरमा गएर जनतासँग संवाद गर्यौँ भने। राप्रपा नेपालले प्रदेश स्तरीय स्वयंसेवक मार्फत पार्टीका एजेन्डाहरूलाई जनता माझ लैजान 1 दिने प्रशिक्षण दिएको छ। मनसुनी वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान जलमग्न हुनु नौलो विषय होइन। वर्षाको समयमा ढल र खोल्साखोल्सी थुनिँदा सडक जलमग्न हुने र त्यसको शास्ति नागरिकले भोग्नुपर्ने नियति नै बनेको छ। हरेक वर्ष वर्षायाम सुरु भएसँगै बाढी, पहिरो र डुबानको जोखिम भएका स्थानका नागरिकहरूले त्रासमा बस्नुपर्ने बाध्यता छ। मनसुनजन्य विपदका कारण ठूलो मात्रामा जनधनको क्षति हुनुका साथै जनजीवन नै प्रभावित हुने गरेको विगतले देखाउँछ। जोखिमयुक्त स्थानका नागरिकको दीर्घकालीन समस्या समाधानका लागि सम्बन्धित निकायले ध्यान नदिँदा पीडा सहेर बस्नुपर्ने बाध्यता नागरिकमा देखिन्छ। समस्या त अब त्यति बर्खामा अब त्यस्तो समस्या पर्दाखेरि त अब के गरौँ कसो गरौँ, झोलातुम्बो बोकेर निक्लिनु पर्ने अवस्था पनि थियो। भएर पनि डुबेर बस्यौँ, पानी यताबाट पसी उताबाट पस्ने भएर पनि कति बिजय गरेर बसी जाउँ, कहाँ जाने। अब गाउँमा गएर बसौँ, घर हालेर बसेर मात्रै कमाएर खाने ठाउँ छैन। अब खेतीपाती गरेर खाउँला भने छैन, बालबच्चा पढाउनै पर्यो, आफू पनि खानै पर्यो। बिजयको मामलाले गर्दा यस ठाउँमा आएर बसियो र पनि दुःख पाइरहेछ। अब हामी त्यस्तै डुबानमा पर्ने स्थिति आयो, पानी ठुलो आयो भने अलिक जान्ने बुझ्नेहरूले चाहिँ के गर्छ भने अलिक सतर्क रहौँ है, पानी बढ्दैछ। अब सतर्क रहनुपर्छ, आफ्नो सामानहरू डुब्ला बिग्रिला, बिग्रिने सामानहरू अलिक सुरक्षित ठाउँमा राख्नु। नबिग्रिने सामान त केही छैन, बिग्रिने सामान सुरक्षित ठाउँमा राख्नु र आफ्नो बालबच्चा राम्रोसँग जोगेर बस्नु भन्ने खालको हामीले एउटा जानकारी गराउँछौँ। हाम्रो समस्या त बाढी आउँदाखेरि डर हुन्छ, भाग्नुपर्छ, अनि सुत्न पाइँदैन बेलुका नि। अब निन्द्रा लाग्दैन राति पानी परेपछि, अनि खोला उठ्दै हेर्दै गर्नुपर्छ खोलालाई कतिको बढ्यो भने। यहाँसम्म आउँछ नि सामानहरू त अब छोडेर भाग्ने नि, केटाकेटी बोक्नु कि सामान बोक्नुहुन्छ। सामानको माया गऱ्यो भने त मान्छे नै लान्छ। काठमाडौँ उपत्यकाभित्रका ढल र खोल्साखोल्सी थुनिँदा पैदल यात्रु र सवारी साधन आवत जावतमा कठिनाइ हुनुका साथै सडक जलमग्न र बस्ती डुबानको समस्या झेल्नु परेको छ। यसको दीर्घकालीन समस्या समाधानका लागि स्थानीय निकायले काम गरिरहेको भए पनि सफलता पाएको भने देखिँदैन। यो चाहिँ के भने हामीले नै निम्त्याएको समस्या हो। यो प्राकृतिक समस्या भन्दा नि हामी बासिन्दाले या सहरी मनोवृत्तिले नै बढाएको समस्या हो। अब यसलाई काठमाडौँ महानगरपालिकाले के गर्दैछ त भन्दाखेरि अब हामीले गर्न चाहेको भनेको रिचार्ज सेन्टरहरू राख्नुपर्छ, रिचार्ज गर्न दिनुपर्छ। पृथ्वीमा जबसम्म पानी जाँदैन तब त्यो वाटर लेभल पनि माथि आउँदैन भन्ने एउटा कन्सेप्ट हो। एउटा चाहिँ के हो भने अब सक्दै नसक्ने ठाउँमा ढलको जुन भोल्युम नबढाइकन अब सुख छैन। विशेष गरी नदीको बहाव क्षमताभित्र बस्ती बस्दा यहाँ वर्षौं पछि बाढी र डुबानको समस्या दोहोरिने गरेको छ। खास गरी काठमाडौँ उपत्यकाभित्र विष्णुमती, बागमती, मनोहरा, टुकुचा, घट्टेगुलो, सामाखुसी र धोबीखोलालाई व्यवस्थित गरेर डुबानको समस्या समाधान गर्नका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि ल्याउन लागेको मौद्रिक नीतिमा लघुवित्त बैंकर्स संघले आफ्नो सुझाव दिएको छ। संघले नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका निर्देशकका नाममा लेखेको पत्रमा लघुवित्त कम्पनीहरूलाई हकप्रद खुल्ला गर्नेदेखि बेस रेटको आधारमा ब्याज दर निर्धारण गर्ने जस्ता मागहरू उल्लेख गरेको छ। लघुवित्त संस्थाहरूले भोग्दै आएको समस्या लगानी योग्य स्रोतको अपर्याप्तता कम गर्न क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग कर्जा अन्तर्गत लघुवित्त वित्तीय संस्थाहरूलाई लगानी गरेको थोक कर्जा मात्र विपन्न वर्ग कर्जा अन्तर्गत गणना गर्ने व्यवस्था गर्ने, आवधिक बचतमा लगाइएको बन्देजलाई परिमार्जन गरी आवधिक बचत खाता खोल्न पाउने व्यवस्था गर्न,
विपन्न वर्ग कर्जा अन्तर्गत अनिवार्य प्रवाह गर्नुपर्ने थोक कर्जाको प्रिमियम दर अधिकतम 1% नबढ्ने गरी कायम गर्न, लघुवित्त वित्तीय संस्थाहरू दूर दराजमा पुगेकाले सामाजिक सुरक्षा भत्ता लगायत सरकारका कल्याणकारी योजनाहरू लघुवित्त वित्तीय संस्थाहरू मार्फत कार्यान्वयन गर्ने लगायतका व्यवस्थाहरू अवलम्बन गर्न राष्ट्र बैंकलाई सुझाव दिएको हो। अब खेलकुद समाचार। एसीसी महिला टी20 च्याम्पियनसिपका लागि मलेसिया गएको नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि सञ्चारकर्मीसँग बोल्दै नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले अझै राम्रो गर्न सकिने भन्दै खेलाडीलाई धेरैभन्दा धेरै अभ्यास खेलको खाँचो रहेकोमा जोड दिनुभयो। मलेसियामा सम्पन्न एसीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी भएर नेपाली राष्ट्रिय महिला क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। उपाधि ल्याउने बाचासहित मलेसिया गएको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गरे पनि बाचा पूरा हुन सकेन। उपाधि ल्याउन लक्ष्य यसपालि पनि धकिलिएको छ। उत्कृष्ट प्रदर्शनका बावजुद वर्षा बाधक बन्दा नेपालको अघिल्लो खुड्किलो सेमिफाइनलको पहिलो इनिङमा सीमित भएको हो। बलियो यहीसँगको खेलमा बलिङमा जादु देखाएकी अस्मिता कर्माचार्यको 5 विकेट व्यक्तिगत प्रदर्शनमा अब्बल रह्यो। दुर्भाग्य नेपालको एसिया कप खेल्ने लक्ष्य वर्षाले नै मडारिदियो। सम्मुखको उपाधि टाढिए पनि नेपाली टोली आफ्नो प्रदर्शनमा सन्तुष्ट देखिएको छ। नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले जितेको म्याच नखेली आउनु पर्दा दुःख लागेको बताउनुभयो। 20 रन्स त हो, डिएल गऱ्यो भने पनि 5 ओभरमा यस्तो उस्तो भनेर त्यो क्यालकुलेसन गर्दै थियौँ कि हामीलाई पानी परेको भनेर पनि थाहा थिएन होइन। तर वेन वी रियलाइज कि अब पानी परेको रहेछ अनि त्यो पानीको जब भार बढ्दै गयो अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। टोलीमा अहिले केही अनुभवी राम्रो मिडल अर्डर र केही नयाँ प्रतिभावान खेलाडी सहितको मिश्रित टोली भएको भन्दै कप्तान रुबिना छेत्रीले निरन्तरको अभ्यास र धेरैभन्दा धेरै प्रतियोगितामा अवसर भए नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताउनुभयो। हामीलाई म्याच ओभियसली निडेड छ होइन। जति अब युगान्डाको 5वटा म्याचले हामीलाई त्यति निखार्नु सक्छ भनेपछि हामी 2-3वटा सिरिज खेलेर गयौँ भने त हामी धेरै नै माथि पुगिहाल्छौँ होइन। सो डेफिनेटली अहिलेको टाइममा अब सिन्स हामीसँग धेरै एक्सपिरियन्स र अब जुनियर प्लस अब मिडल अर्डरको त्यो हुन्छ नि एउटा मिक्स छ कि टिममा। सो त्यसको लागि चाहिँ जतिसक्दो उनीहरूले म्याच पाउँछ त्यो नै बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै जादुमय बलिङ गरेकी अस्मिता कर्माचार्यले पनि भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आगामी दिनमा अझै राम्रो गर्नका लागि सङ्घले कार्यक्रम राखेर प्राथमिकता दिनुपर्ने बताउनुभयो। पर्फर्म गर्दा पनि अब हामी वास्ट आउट भयो नि त, अनि वी ट्राइड आवर बेस्ट। अब हामीले एउटा मोमेन्टम त पायो एउटा टिमको, अब नेक्स्ट टुर्नामेन्टको लागि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यता मुख्य प्रशिक्षक जगत टमाटाले मुखमै आएको खेल गुमाउनु परेको भन्दै जिम्मा आफूले लिने बताउनुभयो। एसीसी र आईसीसीले आयोजना गर्ने यस्ता ठूला प्रतियोगितामा कम्तीमा पनि रिजर्भ डेको आवश्यक पर्ने भए पनि नराखेकोमा गुनासो गर्नुभयो। समग्रमा सबै पक्षमा राम्रो प्रदर्शन गर्दै पनि अपेक्षा अनुसार नतिजा आउन नसक्नु दुर्भाग्य भएको मुख्य प्रशिक्षक जगत टमाटाले बताउनुभयो। आफूलाई पनि एकदमै नराम्रो फिल भएको छ कि एकदम आएको गेम चाहिँ गयो र यो चाहिँ यस्तो ठुलो इभेन्ट्समा आई थिङ्क कम्तीमा चाहिँ एसीसी आईसीसीको इभेन्ट्सहरूमा कम्तीमा एउटा रिजर्भ डे राख्नुपर्छ भन्ने मेरो मान्यता छ। मुख्य प्रशिक्षक टमाटाले पनि कप्तान रुबिनाले भने जस्तै धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाए नेपाली महिला क्रिकेट टोली 2 वर्षमा छलाङ मार्ने बताउनुभयो। एउटा रेगुलर प्र्याक्टिस गराएर एउटा एक्सपोजर हामीसँग इन्डिया बङ्गलादेश एकदमै नजिक भएकोले त्यहाँ हामीले म्याक्सिमम् म्याच खेलाउन सक्छौँ। एज अ थाइल्यान्डसँग पनि एउटा रिलेसन बिल्डअप गरेर चाहिँ त्यो म्याच खेल्न सक्छौँ होइन। यस्तो कुराहरूमा हामीले बढी फोकस गऱ्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हुन सक्छौँ। च्याम्पियनसिपमा 10 टोलीले सहभागिता जनाएका थिए। 5-5 राष्ट्रलाई 2 समूहमा विभाजन गरी गराइएको प्रतिस्पर्धामा नेपाल समूह बीमा रहेको थियो। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले वार्ताको नाममा दाउपेच गरेकाले पार्टी विभाजनमा पुगेको बताउनु भएको छ। जिल्ला तहका नेताहरूले केन्द्रीय स्तरमा देखिएको खटपटले पार्टीलाई फाइदा नपुगेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धनबाट देशको विकास र समृद्धि सम्भव नभएको दावी गर्नुभएको छ। सोमबार प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता विषयक अन्तर्संवाद कार्यक्रममा महासचिव पोखरेलले दलहरू मिलेर व्यवस्था बदल्न सके पनि राष्ट्र बनाउन नसक्ने इतिहास रहेको उल्लेख गर्दै गठबन्धनबाट विकास र समृद्धि सम्भव नभएको दावी गर्नुभएको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कले चालु आर्थिक वर्षको 11 महिनामा 16 अर्ब रुपैयाँ बढीको फलफुल जन्य आयात भएको देखिएको छ। मुलुकका 2/3 भन्दा बढी जनता कृषिमा आश्रित रहेका र कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा समेत फलफुलको आयातमा अर्बौं रकम बाहिरिरहेको तथ्याङ्कले देखाएको छ। मध्य कोलम्बियामा बुलफाइट प्रतियोगिताका क्रममा रङ्गशाला भत्किँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। उक्त घटनामा 300 जना घाइते भएको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा 2 महिला, 1 पुरुष र 1 बालक रहेका छन्। निवर्तमान राष्ट्रपति इभान ड्युकले त्यहाँ छानबिन हुने बताउनु भएको छ भने राष्ट्रपति निर्वाचित गुस्ताभो पेट्रोले स्थानीय अधिकारीलाई त्यस्ता कार्यक्रममा प्रतिबन्ध लगाउन आग्रह गर्नुभयो। शहीद स्मारक ए डिभिजन लिग क्लब न्युरो टिम एनआरटी प्री सिजन टुर खेलका लागि सोमबार मलेसिया प्रस्थान गरेको छ। एनआरटीले सोमबार एक कार्यक्रमको आयोजना गरेर मलेसिया र थाइल्यान्ड जाने 30 सदस्यीय टोलीलाई बिदाई गरेको हो। 20,000 दर्शक क्षमता भएको पेनाङ सिटी रङ्गशालामा हुने प्रतियोगिताको विजेताले 10,000 मलेसियन रिङ्गेट पुरस्कार जित्नेछ। उपविजेता टोलीले 5,000 मलेसियन रिङ्गेट पुरस्कार जित्नेछ। यस्तै एनआरटीले थाइल्यान्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।